एमसीसी को विरोध गर्न आफ्ना कार्यकर्ताहरूलाई केपी शर्मा ओलीको गोप्य निर्देशन। एमसीसी सँग भएका सबै सम्झौताहरू संसदमा पेश गरियोस् भीम रावल। प्रधानमन्त्री शेरबहादुर देउवाको पहिलो विदेश भ्रमण भारत हुने राजदूत क्वात्रा तयारीको लागि नयाँ दिल्ली। केपी ओलीलाई संसदीय दलको नेता र पार्टी अध्यक्षबाट हटाउन सकेनौ भने एमालेलाई जोगाउन सकिँदैन मेटमणि चौधरी। नेपाल समूहको सहभागिता बारे अन्तिमसम्म टुङ्गो नलागेसम्म जसपा सरकारमा नजाने निर्णय। गोप्य रूपमा भित्रभित्र एमसीसी सम्झौता भइसकेको छ भीम रावल र एका बिहानै एमसीसी बारे केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा, गठबन्धन सरकारमा भुइँचालो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन एमसीसी को विरोध गर्न आफ्ना कार्यकर्ताहरूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गोप्य निर्देशन दिएका छन्। दर्शकबिन यो गोप्य निर्देशन ठिक छ या छैन? यदि ठिक छ भने कमेन्ट बक्समा गई यस, यदि ठिक छैन भने कमेन्ट बक्समा गई नो भनेर अवश्य पनि कमेन्ट गरिदिनु होला। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष अर्थात पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहायता परियोजना एमसीसी को विरोध गर्न आफ्ना कार्यकर्ताहरूलाई गोप्य निर्देशन दिएका छन्। सर्वोच्च अदालतमा सांसदले एमसीसी पास नगरिदिएका कारण भङ्ग गर्नु परेको कारण पेश गरेका ओलीले राजनीतिक फाइदाका लागि आफ्ना युवा कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा एमसीसी विरुद्धमा लेख्न निर्देशन दिएका हुन्। दर्शकबिन केही दिन अघि ओली निवास बालकोट पुगेका युथ फोर्सका केही कार्यकर्तालाई आफूहरूले सिधै विरोध गर्न नमिल्ने भएका कारणले बिस्तारै सामाजिक सञ्जालमा एमसीसी विरुद्ध माहौल बनाउन निर्देशन दिएको ओलीलाई भेटेका एक कार्यकर्ताले जानकारी दिएका छन्। म प्रधानमन्त्री हुँदा एमसीसी कै पक्षमा थिए, तर अहिले राजनीतिक परिस्थिति फेरिएको छ। हाम्रो मुद्दाको प्राथमिकता पनि फेरिन्छ। तपाईहरू सामाजिक सञ्जाल लगायत अन्य प्लेटफर्महरूबाट एमसीसी को विरोध गर्नुहोला, केपी शर्मा ओलीले निर्देशन दिएका छन्। ओलीको यस्तो निर्देशन आएपछि सामाजिक सञ्जालमा सक्रिय एमालेका कार्यकर्ताहरूले एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने लेख्न सुरु गरेका छन्। सुरुदेखि नै एमसीसी विरोध गर्दै आएका नेता भीम रावल अझै कडा रूपमा प्रस्तुत हुन थालेका छन्। एमसीसी विरुद्धमा बोल्दा रावल पनि आफ्नो हुने आकलन ओलीको छ भने यसअघि तत्कालीन नेकपाको ओली पक्ष एमसीसी को पक्षमा थियो भने प्रचण्ड नेपाल र खनाल समूह भने एमसीसी हुबहु पारित गर्न नहुने पक्षमा रहेको थियो। कांग्रेस भने एमसीसी पारित गराउने पक्षमा सुरुदेखि नै उभिँदै आएको छ भने एमसीसी को विरुद्धमा युवाहरूलाई अभियान सञ्चालन गर्न लगाएर ओलीले सडकमा यताकता देखिने एमसीसी विरुद्धको दबाव समूहलाई पनि आफ्नो पक्षमा पार्ने कोसिसमा देखिएका छन्। प्रधानमन्त्री रहँदा ओलीले एमसीसी सांसदबाट टेबल नगरेको भन्दै तत्कालीन सभामुख कृष्ण प्रसाद महरा र हालका सभामुख अग्नि प्रसाद सापकोटालाई सार्वजनिक रूपमै अपमर्यादित वक्तव्य गर्दै गाली गलोच समेत गरेका थिए। एमसीसी को पक्षमा रहेको कांग्रेसको विरोध गर्नकै निम्ति ओलीले एमसीसी को विरोध गर्न लागेको राजनीतिक बिचमा चर्चा चलिरहेको छ। सत्ता चलाउँदा राष्ट्रवादी छविमा परेको असरलाई कम गर्न पनि एमसीसी को विरुद्धमा जानुपर्ने ओलीको बुझाइरहेको छ। पुनः एकपटक राष्ट्रवादको नारा दिएर सत्तामा पुग्न सकिने ओलीको आकलन रहेको छ भने एमसीसी को विरोध गर्नका लागि कार्यकर्ताहरूलाई केपी शर्मा ओलीले गोप्य निर्देशन दिएको बुझिएको हो। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सांसद भीम रावलले सरकारले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता भइसकेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद रावलले तत्कालीन मन्त्रीबाट एमसीसी कार्यान्वयन सम्झौता गरिएको र त्यसको प्रतिनिधि सभामा पेश गर्न समेत उनले चेतावनी दिएका छन्। उनले प्रतिनिधि सभा प्रस्तुत भएको सम्झौता सँगै अरू थुप्रै गोप्य सम्झौताहरू भएको उल्लेख गरेका छन् भने उनले भने मैले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट गठित पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वमा जुन कार्यदल बनेको थियो त्यही रहँदा धेरै जसो सम्झौताहरू पढ्ने अवसर पाए, तर केही सम्झौताहरू अझै प्राप्त हुन सकेका छैनन् उनले बताएका छन्। उनले सबैभन्दा पहिला एमसीसी को बारेमा सांसदले निर्णय गर्नुपर्ने बताएका छन् भने त्यसपछि मात्रै अरू सम्झौताहरू हुनुपर्ने र कार्यालयहरू खोलिनुपर्ने उनले बताएका छन्। उनले केही समय अघि 5 पूर्व प्रधानमन्त्रीको वैदेशिक हस्तक्षेप विरुद्ध पनि संयुक्त वक्तव्य आएको भन्दै त्यो वक्तव्यले एमसीसीलाई पनि संकेत गरेको हुनुपर्ने बताएका छन्। गोप्य रूपमा एमसीसी सम्झौता भइसकेको भन्दै भीम रावलले आक्रोश पोखेका छन्। दर्शकबिन राष्ट्रिय र जनहित विपरीत
जुनसुकै योजना तथा कार्यक्रम हुन कुनै पनि हालतमा जिम्मेवारी निकायबाट स्वीकृत नेपालीहरूले दिनु हुँदैन भने जनताका लागि जनताहरूले चुनेर पठाएका जनप्रतिनिधिहरू जनताको हितमा काम गर्दैनन् र जनताहरूको विपरीत काम गर्छन् भने त्यस्ता जनप्रतिनिधिहरूलाई सबैले लखेट्नु पर्छ भन्दै यति बेला सामाजिक सञ्जालमा समेत चर्को आवाज उठिरहेको छ। एमसीसी आम नागरिकहरूको हितमा छैन र सबैले आफ्नो आफ्नो ठाउँबाट एमसीसीलाई बहिष्कार गरौं भन्दै नेपालीहरूले तीव्र विरोध समेत गरिरहेको पाइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पछिल्लो समय तेहेरो भूमिकामा देखिएका छन्। यसैबीच आफ्नै पार्टीमा एकताको प्रयास गरे जस्तो पनि उक्त पक्षले गरिरहेको छ भने सत्ता गठबन्धनमा पनि उपस्थित भएर हरेक राजनीतिक निर्णयमा समर्थन दिँदै आएको छ। त्यस्तै नयाँ पार्टी गठन गर्न पनि उक्त पक्ष भित्री रूपमा सक्रिय भएर लागि परिरहेको छ भने केही दिन यतादेखि माधव कुमार नेपाल पक्ष एमाले पार्टीमा पद र स्थानको बार्गेनिङ पनि गरिरहेको छ। सत्ता गठबन्धनमा कुन मन्त्रालय लिने र कसलाई मन्त्री बनाउने भन्ने पनि उक्त शक्ति पक्षमा छुटेको छैन र नयाँ पार्टी गठनका लागि पनि लगविङमा परिरहेको छ। माधव पक्षकै नेता मेटमणि चौधरी आफ्नो समूहले अर्को पार्टी निर्माण गर्ने स्पष्ट पारेसँगै उक्त समूह विभिन्न परिकल्पनामा लागेको देखिएको हो। सांसद चौधरीले केपी ओली अध्यक्ष रहेको एमालेबाट निर्वाचनमा जाँदा 165 निर्वाचन क्षेत्र मध्ये कुनै पनि निर्वाचन क्षेत्रमा जित्न नसकेर समाप्त हुने पोजिसन आउन सक्ने उल्लेख गर्दै आफूहरूले त्यसको स्किल मिल्न नचाहेको समेत उनले स्पष्ट पारेका छन्। यदि हामीले अर्को पार्टी निर्माण गर्न सकेनौं भने हामी हाम्रो आफ्नै आँखा अगाडि केपी ओली अध्यक्ष रहेको पार्टी समाप्त भएको देख्नेछौँ, चौधरीले भनेका छन्। यदि हामीले अर्को पार्टी निर्माण गर्न सकेनौं भने केपी ओली नै नेकपा एमालेको अध्यक्ष भइराख्ने हो भने हाम्रै आँखा अगाडि हेर्दा हेर्दै नेकपा एमाले समाप्त हुने उनले चेतावनी दिएका छन्। माधव पक्षका नेता चौधरीले केही दिनमै सरकारमा सहभागी हुने पनि स्पष्ट पारेका छन्। त्यसो त माधव समूहले मन्त्रालय र मन्त्रीको टुङ्गो नदिँदा हालसम्म पनि मन्त्री परिषदको पूर्णता पाउन नसकेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव ईश्वर पोखरेलले वरिष्ठ नेता माधव कुमार नेपालसँगको विवादलाई अब लामो समय नतन्काउने बताएका छन्। शुक्रबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनले केही दिनभित्र यसबारे टुङ्गो लगाउने बताएका छन् भने नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूह बीच चलेको विवादले पार्टी एकीकृत नै रहने कि विभाजित भएर जाने भन्ने बहस सिर्जना गरेको छ भने कार्यक्रममा महासचिव ईश्वर पोखरेलले शनिबार बस्ने बैठकबाट यसबारे टुङ्गो लगाउने समेत बताएका थिए। अब धेरै प्रतीक्षा गर्नु उचित हुँदैन भन्ने मेरो बुझाइ छ। महासचिव ईश्वर पोखरेलले दुई समूह बीचको एकता प्रसङ्ग बारे स्पष्ट पार्दै भने भोलि बस्ने स्थायी कमिटीको बैठकबाट वारपार हुन्छ। उनले एक छुट्टै प्रसङ्गमा नेता नेपाललाई पार्टीको दोस्रो अध्यक्ष बनाउने प्रस्ताव पनि स्वीकार्य नहुने बताएका छन्। एमालेको विधानले त्यो व्यवस्था नगरेको उल्लेख गर्दै उनले सञ्चार माध्यमबाट आएको यस्ता प्रस्ताव विधान सम्मत नभएको पनि बताएका छन्। उनले यसअघि विवाद समाधानका लागि बनेको कार्यदलबाट पारित 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीलाई एकबद्धता बनाउनु पर्ने भए पनि बताएका छन्। हामी 2075 साल जेठ 2 गते अघि जाने कुरा गरिरहेका छौं। उनले भने त्यसरी जाँदा विद्यमान विधान र नियमावली के छ अरू त्यसमा व्यवस्था भएर कुराहरूलाई नै पालना गर्नुपर्ने उनले बताएका छन् भने ओली नेपालको आजै छिनोपाने हुने लगभग टुङ्गो भएको छ। दर्शकबिन यता भने विधि विधान उल्लेख नभएको दोस्रो अध्यक्ष माधव कुमार नेपाललाई दिँदैन भन्दै नेता गोकुल प्रसाद बासकोटाले यस्तो बताएका छन्। हामी अर्को पार्टी निर्माण गर्छौं, 6 वटा मन्त्रालय लिएर सरकारमा सहभागी हुन्छौं भन्दै माधव कुमार नेपाल पक्षका नेता मेटमणि चौधरीले यस्तो अभिव्यक्ति दिएका छन्। एमसीसी को विरोध गर्न आफ्ना कार्यकर्ताहरूलाई केपी शर्मा ओलीले गोप्य निर्देशन दिएका छन्। दर्शकबिन यो निर्देशन सही छ या गलत? यदि सही छ भने सही र गलत छ भने गलत अवश्य पनि लेख्नु होला। दर्शकबिन यता भने माधव कुमार नेपाल पक्षको सहभागिता बारे अन्तिम टुङ्गो नलागेसम्म जसपा सरकारमा नजाने निर्णय गरेको छ। दर्शकबिन यसैबीच यता माधव कुमार नेपाल पक्षले राखेको दोस्रो अध्यक्षको प्रस्ताव स्वीकार गर्न सकिँदैन भन्दै नेता ईश्वर पोखरेलले जानकारी दिएका छन्। यसैबीच यता भने नेवाङले सकुनीको रोल खेल्दा ओलीको हालत दुर्योधनको जस्तो भयो भन्दै नेता रङ्गमती शाहीले यस्तो बताएकी छिन्। अध्यक्ष ओलीले राजीनामा नदिए छिट्टै पार्टी बनाउने माधव पक्षका 22 जना नेताहरूले अडान लिएका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदमा पूरा कार्यकाल बहुमत बचाउने गरी मन्त्री परिषद विस्तार प्रक्रिया अगाडि बढाउने रणनीति बनाएका छन्। 5 दलीय गठबन्धनका तर्फबाट सरकारको नेतृत्व गरिरहेका देउवाले अहिले प्राविधिक रूपमा अल्पमतमा रहेका छन्। असार 29 मा प्रधानमन्त्री नियुक्त देउवाले यही साउन 3 गते प्रतिनिधि सभाबाट 165 सांसदको समर्थन सहित विश्वासको मत पाएका थिए भने यो सँगै मन्त्री परिषदले पूर्णता नपाउँदै बहुमत बचाउने देउवालाई चुनौती परिरहेको छ। दर्शकबिन
पनि नेपालको राजनीतिक घटनाक्रम यति बेला निकै नै खस्किदो अवस्थामा रहेको छ भने यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।